गठबन्धन सरकार तत्काल परिवर्तन नहुनेमा प्रधानमन्त्री दाहाल ढुक्क मन्त्रीमण्डलमा भने हेरफेर गर्ने संकेत युक्रेनी सेनाको नियन्त्रणमा रहेका चारजना नेपालीको रिहाईका लागि कूटनीतिक पहल सुरु नेपालीहरू आफ्नो नियन्त्रणमा रहेको औपचारिक जानकारी नभएको युक्रेनको भनाई संविधानको परिकल्पना अनुसार समानुपातिक समावेशिताको व्यवस्था पूर्ण कार्यान्वयन नभएको भन्दै सरकारवालाको असन्तुष्टि संविधान प्रदत्त व्यवस्थाबाट वञ्चित हुनु परेको गुनासो राजापट्टिमा जारी द्वन्द अन्त्यको प्रयासहरू हमासका नेता इजिप्टमा नयाँ चरणको युद्धविराम र रा बन्दक रिहाई प्रयासबारे छलफल हुने र लिभरपुल काराबह कपको सेमीफाइनलमा प्रवेश वेस्ट ह्याम पाँच एक गोल अन्तरले पराजित नमस्कार कान्तिपुर डायरीका साथमा साथै खेलनाथ र सूरज समाचार अब विस्तारमा प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो नेतृत्वको सरकार तत्काल परिवर्तन नहुने बताउनु भएको छ गठबन्धनमा भएको सहमति अनुसार वर्तमान सरकार पूरा अवधि टिक्ने प्रधानमन्त्री दाहालले दावी गर्नुभयो रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्सका लागि कुरा गर्दै प्रधानमन्त्री दाहालले आफ्नो नेतृत्वको सरकार गठन भएदेखि नै घेराबन्दीमा पारेर असफल बनाउने प्रयास समेत भइरहेको गुनासो गर्नुभयो गठबन्धन सरकारका कारण अपेक्षाअनुसारको काम गर्न भने नसकेको प्रधानमन्त्री दाहालले स्वीकार गर्नुभयो मलाई अहिले के लाग्छ भने तत्कालै यो सरकार कसैले हटाउन चाहेर हट्ने स्थिति नै छैन चाहेर हुन्थ्यो भने त यो एक वर्ष पनि पुरा हुँदैन थियो अर्को कुरा म के भन्न चाहन्छु भने आजकै मितिमा अहिले नै मेरो नेतृत्वको सरकारको विकल्प पनि छैन देशमा यदि देशलाई दुर्घटनामै लाने हो भने त जे गर्दै पनि भयो जसरी जान चाहेको त्यसरी जान नसक्ने त हो गठबन्धन भएको हुनाले मैले त चाहिँ त्यो भ्रष्टाचार विरोधी अभियानलाई पनि अझ कडा बनाउन चाहन्थेँ नि तर अब यो गठबन्धन सबैलाई

सङ्केत समेत गर्नुभयो तर म अब यो समस्यालाई यो पटक चिर्नेमा छु म चाहिँ यस्तो समस्याले चाहिँ देश विकास र गति दिने कुरालाई रोक्न हुँदैन भन्ने तरिकाले म जाँदैछु र मलाई विश्वास छ त्यसको निम्ति जरुरी पर्यो भने कतिपय मन्त्रीहरू पुनर्गठन गर्नुपर्ने स्थिति आउन पनि सक्छ म त्यसको लागि पनि तयारी गर्दै पर्ने हुन अहिले नै म चाहिँ मिति तोकेर भन्ने ठाउँमा त म पुगेको छैन तर मैले अब चाहिँ सबै मन्त्रीहरूलाई सचिवहरूलाई एउटा निश्चित टार्गेट दिने चाहिँ प्रक्रिया सुरु गरेको छु एनसेलको सेयर खरिद बिक्री प्रकरणमा कानुनी छिद्रता टेकेर रा राज्यलाई छल्ने प्रपञ्च रचिएको प्रधानमन्त्री दाहालले बताउनुभयो खरिद बिक्री पूर्व नेपाल दूरसञ्चार प्राधिकरणबाट पूर्व स्वीकृति लिनुपर्ने व्यवस्थाको समेत उल्लङ्घन भएको भन्दै प्रधानमन्त्री दाहालले कुनै पनि हालतमा कानुनी छुट नहुने प्रतिबद्धता जनाउनुभयो सिधै राज्यलाई छल्ने प्रपञ्च भएको हो र यो ऐनको उल्लङ्घन पनि हो नेपालको दूरसञ्चार प्राधिकरण ऐनमा त्यो उनीहरूले त त्यहाँ स्वीकृति लिनु पर्छ पर्यो भने ऐनको त बडो प्रष्ट व्यवस्था छ बिना स्वीकृति बिना छलफल बिना जानकारी जो काम बाहिर बाहिर गर्न खोजिएको छ यो सिधै नेपाललाई नेपाली जनतालाई नेपालको सिस्टमलाई प्रहार गरेको हो त्यसलाई छुट दिन सकिँदै दे, सकिँदैन त्यसलाई छुट दिने त्यसप्रति नरम हुने भनेको चाहिँ राष्ट्रप्रति घात गर्नुहुन्छ भन्ने ठानेरै म आफू नेतृत्वको सरकारका पालामा नै भ्रष्टाचार र अनियमितताका ठूला फाइल खोल्ने काम गरेको प्रधानमन्त्री दाहालको भनाइ छ गठबन्धन सरकार गठन भएको एक वर्ष पुगेको सन्दर्भमा प्रधानमन्त्री दाहालसँग गरिएको कुराकानी रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा आज बिहान सात बजे सुन्न सक्नुहुनेछ युक्रेनी सेनाको नियन्त्रणमा रहेका चारजना नेपालीको रिहाईका लागि नेपालले कूटनैतिक पहल सुरु गरेको छ रुसी सेनामा कार्यरत नेपालीहरूलाई युक्रेनी सेनाले नियन्त्रणमा लिएको दुई महिना अघि खुले पनि बल्ल सरकारले उनीहरूको रिहाईका लागि कूटनैतिक पहल थालेको हो परराष्ट्र मन्त्रालयका अनुसार नेपालले युक्रेनी पक्षसँग कुराकानी गर्न चाहे पनि व्यवस्था गर्दै आएको थियो तर मंगलबार युक्रेन मामिला समेत हेर्ने जिम्मेवारी पाएको जर्मनीको बर्लिन नेपाली दूतावासले त्यहाँ रहेको युक्रेनी पक्षसँग सम्वाद जर्मनी स्थित नेपाली राजदूत रामकाजी खड्का र रा युक्रेनी राजदूत बीच करिब एक घण्टा भेटवार्तापछि युक्रेनी कब्जामा रहेका नेपालीलाई छुटाउने प्रक्रिया सुरु भएको हुन सक्ने संकेत देखिएको छ तर भेटमा युक्रेनी पक्षले नेपालीहरू आफ्नो नियन्त्रणमा रहेको औपचारिक जानकारी प्राप्त नभएको जनाएको छ रुस र युक्रेनबीच दुई वर्षदेखि युद्ध जारी छ युक्रेनी राजदूतको भनाइलाई उद्ध गर्दै परराष्ट्र मन्त्रालयका एक अधिकारीले भने दुई देशबीच करिब सत्र सय किलोमिटर फ्रन्ट लाइनमा युद्धचर्किरहेको छ त्यहाँ पक्राउ परेका नेपालीको विषय परराष्ट्रको नोटिसमा आइसकेको छैन यदि नेपाली पक्राउ परेका रहेछन् भने हामी अन्तर्राष्ट्रिय युद्ध युद्धबन्दी सरह व्यवहार गर्छौं नेपाली राजदूत खड्काले रिहाईको विषय उठाउँदा युक्रेनी पक्षले समस्यालाई समाधान गर्न सबै खालको सम्भावना हेर्ने जानकारी गराएको थियो परराष्ट्र मन्त्री एनपी साउदले पनि जर्मनीस्थित दूतावास मार्फत नेपालीहरूको रिहाईका लागि पहल सुरु भएको पुष्टि गर्नुभएको छ गत असौ सत्ताइसमा बर्दियाका तेइस वर्षीय विवेक खत्रीलाई युक्रेनी सेनाले नियन्त्रणमा लिएको खुलेको थियो त्यसपछि काभ्रेका सिद्धार्थ ढकाल मोरङका विकास राई र रा रोल्पाका प्रतीक पुन पनि युक्रेनी सेनाको नियन्त्रणमा रहेको पुष्टि भएको थियो परराष्ट्र मन्त्रालयले ती नेपालीको रिहाईका लागि अन्तर्राष्ट्रिय रेड क्रस सोसाइटी र अन्य कूटनीतिक माध्यमबाट पनि कूटनीतिक पहल भइरहेको जनाएको छ रुसी सेनामा नेपालीलाई गैर कानूनी रूपमा भर्ती गरेको सम्बन्धमा परराष्ट्र मन्त्रालयले दोस्रो पटक नेपालस्थित रुसी दूतावास रुसी राजदूत एलेक्सै नोविकलाई बोलाएर सोधपुछ गरेको छ मन्त्रालय स्रोतका अनुसार रुसी राजदूत नोविकसँग रुसी सेनामा गैर कानुनी रूपमा नेपालीलाई भर्ना गर्न रोक्नुपर्ने र भर्ना भएकालाई निर्वाध रूपमा नेपाल फर्कन दिनुपर्ने बारे नेपाली पक्षले कुरा राखेको थियो नेपाली सेनाले कानुनी अडचन कायम रहे राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई द्रुत मार्ग अर्थात् फास्ट ट्र्याक निर्माण अबको तीन वर्षभित्र पनि नहुने बताएको छ प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिँदै प्रधान सेनापति प्रभुराम शर्माले कानुनी समस्याका कारण द्रुत मार्ग निर्माणमा ढिलाइ भएको बताउनु भएको हो वर्तमान कानुनमा गरिएका व्यवस्था नसच्याए दुई हजार तिरासी सालसम्ममा पनि द्रुत मार्ग निर्माण सम्पन्न नहुने सेनापति शर्माले बताउनुभयो उहाँले भन्नुभयो हाम्रो गल्ती सबै ठाउँमा तपाईँहरूको गल्ती पनि छ मेरो पनि गल्ती छ हामीले विकास निर्माण गर्नलाई विभिन्न किसिमका कानुनहरू जति दिनुपर्ने हो त्यो दिन सकेका छैनौँ त्यसले गर्दाखेरि पनि यो ढिलाइ भइरहेको छ पैसाको कारणले भएको छैन कुनै अनियमितता भएको छैन यी कुराहरू यहाँहरूलाई सविनय निवेदन गर्न चाहन्छु यही तालले हो भनेदेखि यहाँहरूले भनेको छ त्रियासीमा नि बन्दैन कानुन सच्याएर एउटा चाडा रुख काट्नलाई नौ महिना लागेको छ भनेदेखि यो कानुन नसचिएको हुँदैन त्यही हो मैले गर्न सक्दिनँ भनेको छैन गर्न सकिन्छ गराउनु पर्छ दुई हजार एकासी मङ्सिरसम्म काम सक्ने भने पनि सो समयभित्र काम नसकिने देखिएपछि दुई हजार तिरासी चैत्रसम्म म्याच थप गरिएको छ द्रुतमार्ग निर्माणको प्रगतिमाथि प्रश्न उठेको विषयमा प्रधान सेनापति शर्माले वातावरणीय मूल्याङ्कन लगायतमा समस्या देखिएको बताउनुभयो सरकारले द्रुत गतिमा काम गर्न भने पनि आवश्यक कानुन समयमा दिन नसकेको उहाँको भनाइ छ फास्ट ट्र्याक बनाउनु पर्थ्यो भने त फास्ट ट्र्याकमा नियम पनि दिनु पर्थ्यो नि त खोइ इआइए एसइआई गर्ने कसले बनाइदियो नियम हजुरहरूले बनाइदिने नियम त्यसमा वन मन्त्रालयले मेरो लिएर जान्छ जसजनालाई नमस्कार गर्छ त्यहाँ छलफल भएको छैन गाउँमा नि कर्मचारी पुग छैन थरी छ त्यो उहाँले पनि प्रोसेस पुरा गर्नुपर्छ नौ महिना लाग्छ चारा रुख काट्नु मैले प्रधानमन्त्रीलाई रक्षा मन्त्रीलाई देखाएको रुख काट्न अहिले पनि काटेको छैन नौ महिना हुन्छ वैशाखमा देखाएको रुख त्यो पोर्टलको अगाडि दिस इज द प्रब्लम खोइ त फास्ट ट्यागमा नियम दिन सक्नुभयो नियम कानुन चाहिँ उही चा, पुरानो छ दुई सालको नियम सुध देखाउनुहुन्छ यही हो मैले रिसले भनेको छैन सांसदहरूले गरेका प्रश्नको जवाफमा प्रधान सेनापति शर्माले सेनाले गलत काम नगर्ने बताउँदै ट्र्याक निर्माण आर्थिक अपारदर्शिता स्वीकार्य नहुने दावी गर्नुभयो एनसेलको सेयर स्वामित्व खरिद बिक्री सम्बन्धी मुद्दामा क्षेत्राधिकारको विषय उठाउँदै संसदीय समितिहरूबीच फेरि विवाद देखिएको छ राज्य व्यवस्था तथा सुशासन समितिले मंगलबार एनसेल सरकारको मातहत ल्याउने सुनिश्चितताका लागि कानून नै संशोधन गर्न सरकारलाई निर्देशन दिएको भोलिपल्टै सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले क्षेत्राधिकारको विषय उठाएर आपत्ति जनाउनु भएको छ राज्य व्यवस्था समितिले प्रधानमन्त्री पुष्पकमल दाहाल र सञ्चार मन्त्री रेखा शर्मालाई बोलाएरै एनसेलका विषयमा छलफल र निर्णय क्षेत्राधिकार विपरीत भन्दै पोखरेलले हिजो सामाजिक सञ्जालमै आक्रोशपूर्ण अभिव्यक्ति दिनुभएको छ पोखरेलले लेख्नु भएको छ सरकारी शक्ति सत्ता पहुँच र साधनको प्रयोग गरी सार्वजनिक लेखा समितिले गरेको एन्सेल भ्रष्टाचार काण्ड सम्बन्धी निर्णयलाई र सरकारलाई दिएको दबावलाई कमजोर बनाउन भ्रष्टाचार छोप्न आफ्नो कार्यक्षेत्रभन्दा बाहिर विभिन्न संसदीय समितिहरू मार्फत विषय बंग्याउने र जनतालाई भ्रम छर्ने कामको खेद व्यक्त गर्दछु जनतालाई सचेत हुन अपिल गर्दछु पोखरेलको अभिव्यक्तिलाई राज्य व्यवस्था समितिका सदस्यले संसदीय अभ्यास विपरीत भएको टिप्पणी गरेका छन् सार्वभौम सत्ता सम्पन्न एउटा समितिले गरेको छलफल र निर्णयलाई लिएर संसदकै अर्को समितिका सभापतिले तल्लो स्तरका टिका टिप्पणी गर्नु संसदीय अभ्यास विपरीत भएको भन्दै बुधबार बसेको राज्य व्यवस्था समितिको बैठकमै काङ्ग्रेसका समेत रहेका सांसद गगन कुमार थापाले यस घटनालाई गम्भीर रूपमा लिनुपर्ने बताउनुभयो थापाले सार्वजनिक अभिव्यक्तिद्वारा प्रतिवाद गर्नुभन्दा सभामुखसँग सो अभिव्यक्तिको विषय उठाउन समितिका सभापति रामहरि खतिवडालाई सुझाउनुभयो यसअघि पनि एनसेलकै विषयमा संसदीय समितिहरूबीच क्षेत्राधिकारको विषयलाई लिएर विवाद भएको थियो एनसेलको फोर जी सेवा र लाभकर सम्बन्धी विषयलाई लिएर लेखा समिति विकास समिति र अर्थसमिति आपसमा आरोप प्रत्यारोपमा उत्रिनुका साथै एकले दिएको निर्देशनको ठीक विपरीत हुने गरी निर्देशन समेत दिइएको थियो कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग सुरुमा कान्तिपुर सविस्तार कांतिपुर सविस्तार नेपालको संविधानले परिकल्पना गरे अनुसार समानुपातिक समावेशिताको व्यवस्था कार्यान्वयन हुन नसकेको भन्दै सरकारवालाले असन्तुष्टि जनाएका छन् संविधानले वर्गीय जातीय क्षेत्रीय भाषिक धार्मिक लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुत अन्त्य गरी आर्थिक समानता समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समानतामूलक समाज निर्माण गर्ने सङ्कल्प गरेको छ तर संविधानको परिकल्पना अनुसार कार्यान्वयन हुन नसक्दा संविधान प्रदत्त व्यवस्थाबाट आफूहरू वञ्चित हुन परेको सम्बन्धित समुदायका व्यक्तिहरूको गुनासो छ समानुपातिक समावेशीको मर्मलाई ख्याल गर्दै संघीय तथा प्रदेश व्यवस्थापिकामा समानुपातिक प्रतिनिधित्व गराउन मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरिएको छ सो प्रणाली अनुसार साठी प्रतिशत प्रतिनिधि पहिलो हुने निर्वाचन प्रणाली अर्थात प्रत्यक्ष निर्वाचित हुन्छन् बाँकी चालिस प्रतिशत प्रतिनिधि राजनैतिक दलहरूले प्राप्त गरेको समानुपातिक तर्फको मतभारका आधारमा सम्बन्धित दलले सिफारिस गरेको बन्द सूचीबाट छनौट गर्ने व्यवस्था छ समानुपातिक निर्वाचन प्रणालीको उद्देश्य वर्गीय जातीय क्षेत्रीय भाषिक धार्मिक र लैङ्गिक रूपमा पछाडि परेको वा पारिएकाहरू जो प्रत्यक्ष प्रतिस्पर्धा गरेर निर्वाचित हुने हैसियत राख्दैनन् उनीहरूको प्रतिनिधित्व गराउनु हो तर अहिलेसम्मका निर्वाचन परिणाम अनुसार हुन नसकेको राजनैतिक दलका नेताहरू नै ने। बताउँछन् एमाले नेत्री बिन्दा पाण्डे संविधानको धारा अडतिसको चार अनुसार तिन वर्षभित्र कानुन बनाएर लागू गर्ने विषयमा राज्यका निकाय उदासीन देखिएको बताउँछन् उनी भन्छन् साथीहरूले आफ्नो समुदायको तर्फबाट चाहिँ नि मुद्दाहरूलाई उठाउनु पर्ने खालको थियो त्यो मुद्दाहरू उठाउने कुरामा चाहिँ नि अब त्यो सम्बन्धित समुदायले सन्तोष गर्ने खालका मुद्दाहरू चाहिँ उठेनन् भन्ने खालका गुनासाहरू बाहिर सुनिँदैछ त्यसले गर्दाखेरि मुद्दा को हो, को जाने जो का। का का लामो ऐतिहासिक विभेदको पश्चात नेपालमा समानुपातिक समावेशीकरणको मुद्दा स्थापित भएको हो आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानका अध्यक्ष गोकुल घरते मगर समानुपातिक समावेशी प्रणाली अनुसार पछि परेका समुदायलाई अघि बढाउनै नचाहेको बताउँछन् राज्यले अन्तर हृदयबाट यो प्रणाली

पहिलो लिखित कानून मुलुकी ऐनले जात व्यवस्थालाई वैधानिक प्रदान गरेको पाइन्छ यही पृष्ठभूमिमा दुई हजार बैसठी त्रिसठीको दोस्रो जनआन्दोलनमा पनि समानुपातिक समावेशीकरण प्रमुख नारा बन्यो त्यसपछिका चरणबद्ध आन्दोलनले पनि संता पहिचान र समावेशीकरणलाई नै प्रमुख मुद्दा बनाएको थियो नेपालमा हरेक जात जाति वर्ग समाजमा चेतनाको स्तर वृद्धि हुन थालेसँगै समानुपातिक समावेशिताको मुद्दा उठान हुन थालेको हो जस अनुरूप नेपालको संविधानले राज्यको हरेक तह तबकामा जनसङ्ख्याका आधार समानुपातिक समावेशिताको परिकल्पना गरेको छ राष्ट्रिय समावेशी आयोगका सदस्य हरिदत्त जोशी संविधानको परिकल्पना अनुसार समानुपातिक समावेशिताको विषय कार्यान्वयन हुन नसकेको बताउँछन् प्रभावकारी नहुँदा यसको कार्यान्वयन पक्ष फितलो रहेको उनको भनाइ छ कोही पनि पछाडि नपरुन् भनेर चाहिँ संविधानको नजरमा सबै समान हुन् भन्ने हिसाबले चाहिँ संविधान पनि बनेको छ सबै वर्ग क्षेत्र लिङ्ग अनि समुदायको चाहिँ मौलिक हकमा अधिकार चाहिँ संरक्षण गरेको छ कार्यान्वयनमा त्यो चाहिँ अझै पनि पनि भइसकेको अवस्था छैन नियम बने त्यसलाई कार्यान्वयन गर्ने संयन्त्रहरू त्यति व्यवस्थित भइसकेका छैनन् राज्यका विभिन्न अङ्गमा जातीय क्षेत्रीय र लैङ्गिक रूपमा असमान उपस्थित देखेपछि महिला आदिवासी जनजाति मधेसी तथा दलितले समानुपातिक समावेशीकरणको मुद्दालाई अझै पनि उठान गरिरहेका छन् तथापि संविधानको परिकल्पना अनुसार व्यवस्था कार्यान्वयन भने हुन सकेको छैन पछिल्लो समय विभिन्न जात जातिलाई समेट्ने गरी क्लस्टर छुटिएको छ सोही क्लस्टर अनुसार

भएका गरिएका आन्दोलनको फलस्वरूप संविधानले नै समानुपातिक समावेशी व्यवस्थालाई अंगीकार गरेको हो वर्षौदेखिको वर्गीय जातीय क्षेत्रीय भाषिक धार्मिक लैंगिक विभेद अन्त्य गरी आर्थिक समानता समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक समावेशी सिद्धान्त स्थापना भएको हो राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्मा संविधानले गरेको समानुपातिक समावेशीका व्यवस्था कार्यान्वयनका लागि जिम्मेवार पक्ष नै सकारात्मक नभएको बताउँछन् उनी भन्छन् राज्य नै समानुपातिक समाजताका लागि सकारात्मक नभएको जिम्मेवार पक्ष नै सकारात्मक नभएको हामीले देखा छौँ दोस्रो कुरा दलित समुदायको क्षमताको विकास पनि हुन सकिरहेको छैन किनकि आर्थिक सामर्थ्य छैन शिक्षा आर्जन गर्नको लागि प्रतिस्पर्धी क्षमता विकास गर्नको लागि प्रतिस्पर्धी क्षमताको विकास नहुँदाखेरि राज्यले छुट्याएका विभिन्न आरक्षित ठाउँमा पनि उनीहरू पुग्न सकिराखेका छैनन् कुनै पनि राज्यले जनताले अपनत्व महसुस गर्न सक्ने खालको कानुन बनाउनु पर्ने हुन्छ सोही अनुरूप संविधानमा परिकल्पना त गरियो तर कार्यान्वयन पक्ष भने फितलो देखिएको छ यसका लागि सबै जात जाति वर्ग समुदायको सहभागितामा सकारात्मक भावना विकास हुनु जरुरी छ राज्यका अङ्गमा सबैको समुचित प्रतिनिधित्व हुन सके मात्र लोकतन्त्र प्रति जनताको आस्था र विश्वासमा अभिवृद्धि हुनेछ रेडियो कान्तिपुरका लागि पार्वत चौधरी कान्तिपुर सविस्तार कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो कान्तिपुर डायरीमा वा आर्थिक प्रसङ्ग सरकारले उखुको समर्थन मूल्य तोकेको छ कृषि तथा पशुपञ्च विकास मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदको बैठकले चालु आर्थिक वर्षका लागि उखुको मूल्य सरकारले दिने अनुदान सहित प्रति क्विन्टल छ सय पैँतिस रुपैयाँ तोकेको हो उखु किसानका लागि प्रति क्विन्टल छ सय पैँतिस रुपैयाँ मूल्य निर्धारण गरिएको सञ्चार मन्त्री रेखा शर्माले बताउनुभयो उखुको न्यूनतम खरिद मूल्य जुन छ त्यसलाई उद्योगले रु पाँच सय पैसठी प्रति क्विन्टल दिनुपर्ने त्यो कायम गर्ने भन्ने निर्णय भयो र उखु कृषकलाई सत्तरी रुपियाँ प्रति क्विन्टल सरकारले अनुदान दिने भन्ने निर्णय भएको छ र यसरी किसानले प्रति क्विन्टल छ सय पैतिस उखुको मूल्य प्राप्त गर्ने गरेर निर्णय भएको छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग गाजापट्टिमा जारी द्वन्द्व अन्त्यको प्रयास स्वरूप हमासका नेता इजिप्ट पुगेका छन् गाजामा नयाँ चरणको युद्धविराम र रा बन्दक बन्धकरिहाइ प्रयासबारे छलफल हुन छलफल गर्न हमासका नेता इजिप्ट पुगेका हुन् कतारमा बसोबास गरिरहेका हमासका नेता इस्माइल हानियाले सार्वजनिक रूपमा नै कुटनीतिक प्रयासका निम्ति दुर्लभ भ्रमण गरेका हुन् पहिलो चरणको युद्धविराम गर्ने विषयमा छलफल गर्न पनि हानियाले गोप्य रूपमा इजिप्टको भ्रमण गरेको पाइएको रोइटर्सले उल्लेख गरेको छ जसका क्रममा दुई मध्ये चालिसमध्ये एक सय दस रिहा भएका थिए गाजामा अर्का इस्लामिक समूहले पनि बन्धक राखेका कारण उनीहरूसँग समेत युद्धविराम सम्बन्धमा वार्ताको प्रयास भइरहेको छ अब खेल प्रसङ्ग लिभरपुल कारावाह कपको सेमी फाइनलमा प्रवेश गरेको छ एन्डफिल्डमा गएराती भएको खेलमा वेस्ट ह्याम्प विरुद्ध पाँच एक गोलको फराकिलो जित निकाल्दै लिभरपुलले अन्तिम चारमा स्थान पक्का गरेको हो लिभरपुलको जितमा डोमिनिक कार्टिस जोन्स कोडी गाग्पो मोहम्मद सल्लाहले समान एक एक गोल गरे वेस्ट ह्यामका लागि जारोर बोवेन्सले एक गोल फर्काए काराबार कपको सेमिफाइनलमा अब लिभरपुलले फुलह्यामसँग प्रतिस्पर्धा गर्नेछ भने चेल्सीले मिडल्सब्रोसँग खेल्नेछ अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसममा आज आंशिक बदलीदेखि सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ तराईका केही स्थानमा हुस्सु लागेको महाशाखाले जारी गरेको बुलेटिनमा उल्लेख छ केहीबेर अघि सात डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज बिस डिग्री सेल्सियससम्म पुग्नेछ सूर्यदय केहीबेर अघि छ बजेर पचास मिनटमा भयो भने सूर्यास्त भरेसा आज पाँच बजेर तेह्र मिनटमा हुनेछ अवश्य प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ साथै खेलनाथ र सुरज विदा हुन्छौँ नमस्कार